नमस्कार, स्वागत छ तपाईहरुको रितास किचनमा। आज हामी मालपुवा बनाउँदै छौं। मालपुवा नेपालमा पूजा लगाउँदा होस् या कृष्ण अष्टमी, आमाको मुख हेर्ने दिन होस् या होली, घर घरमा पकाइन्छ र बुढादेखि बच्चासम्म सबैले खान्छन्। मालपुवा पकाउँदा ध्यान दिन पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा मालपुवा तेलमा हाल्दा फुट्न हुँदैन, नत्र तेल भित्रसम्म पस्छ र चिल्लो बढी भएर खाना मिठो हुँदैन। भिडियो ध्यान दिएर हेर्नु होला। आज हामी मालपुवा पकाउन केही स्पेशल टिप्स र ट्रिक्स दिन गइरहेका छौं, एकदमै पर्फेक्ट मालपुवा बनाउनलाई। आउनु सुरु गरौँ आजको यो रेसिपी। मालपुवा पकाउन हामीले लिएका छौं 500 ग्राम मैदा, 250 ग्राम सुजी, मैदाको ठिक्क आधा लिनु होला। त्यसैगरी 250 ग्राम चिनी, 1 सानो चम्चा सौंफ, यसलाई पानजिरा पनि भनिन्छ नेपालमा, त्यसैगरी आधी सानो चम्चा सुकमेल पाउडर र 1 सानो चम्चा बेकिङ पाउडर लिनु होला। सबैभन्दा पहिला एउटा ठूलो बल लिनुस् र त्यसमा सम्पूर्ण सुक्खा सामग्रीहरू एड गरिदिनुस्। तपाईले मैदा, सुजी, त्यसैगरी चिनी, सुकमेलको धुलो र पानजिरा एड गरेर एक राम्रोसँगले मिसाउनु पर्ने हुन्छ। तपाईलाई नरिवल मन पर्छ भने नरिवललाई एकदमै मसिनो गरेर मात्र एड गर्नु होला, नत्र मालपुवा तेलमा फुट्न सक्छ। मालपुवा पकाउँदा सामग्रीहरूको मात्रा एकदमै ठिकसँगले मिल्न आवश्यक छ, नत्र तपाईको मालपुवा राम्रो हुँदैन। सबै सुक्खा सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्नुस् र त्यसपछि थोरै गरेर मनतातो पानी एड गर्दै तपाईले ब्याटर तयार पार्न पर्ने हुन्छ। चिसो पानीमा सुजी राम्रोसँगले फुल्दैन, त्यसैले मनतातो पानी नै प्रयोग गर्नु होला। पानी एकैचोटी धेरै हाल्न हुँदैन, नत्र ब्याटर पातलो हुन जान्छ र मालपुवा बिग्रिन्छ। ब्याटरको कन्सिस्टेन्सी चाहिएको भन्दा अलिकति बाक्लो नै हुन पर्छ, किनकि चिनी पग्लेपछि ब्याटर थोरै पातलो हुन जान्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ, हामीले पटक पटक गरेर थोरै पानी एड गरेर ब्याटरको कन्सिस्टेन्सी मिलाउँदै गइरहेका छौं। तपाईले ब्याटरलाई राम्रोसँगले 4-5 मिनेट मिसाउनु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ, हाम्रो ब्याटर एकदमै स्मुथ देखिन थालेको छ। तपाईले बेला बेला यसको कन्सिस्टेन्सी चेक गर्दै गर्नु होला। बाक्लो भए जस्तो लाग्यो भने थोरै पानी एड गरेर यसलाई फेरि मिसाउनु पर्ने हुन्छ। तपाईले देख्न सक्नुहुन्छ, हामीले थोरै गरेर धेरै पटक पानी यसमा एड गरेका छौं। तपाईले ब्याटर चेक गर्दाखेरि एकदमै स्मुथ हुन पर्छ, कुनै क्लम्प्सहरू अथवा डल्लोहरू चाहिँ देखिनु हुँदैन। एकदमै स्मुथ ब्याटर बन्यो भने तपाईको मालपुवा पनि एकदमै राम्रो बन्छ। यो ब्याटरलाई छोपेर रातभरि रुम टेम्परेचरमा छोड्नु भयो भने मालपुवा फुलेको र स्पन्जी बन्छ, तर पर्खन गाह्रो छ अथवा कहिलेकाहीँ सम्भव पनि हुँदैन। त्यसैले कम्तीमा पनि 20 देखि 30 मिनेटसम्म यसलाई छोपेर रुम टेम्परेचरमा छोड्नु पर्ने हुन्छ। 20 मिनेट पछाडि हाम्रो ब्याटर यस्तो देखिन थालेको छ। यसमा चिनी पग्लिसकेको हुन्छ, त्यसैले यसलाई एकपटक राम्रोसँगले मिक्स गर्नु होला। सबैभन्दा पहिला तपाईको किचनमा भएको सबैभन्दा फराकिलो कराई लिनुस् र त्यसमा 1 लिटर तेल हालिदिनुस्। मालपुवा तेलमा डुब्न पर्छ, त्यसैले हामीलाई तेल अलिक बढी नै चाहिन्छ। कराई अलिक फराकिलो छ भने एकैपटक 2-3 वटा मालपुवा हाल्न सकिन्छ, नत्र एक गरेर पकाउनु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ, तेलमा ब्याटर हाल्दा मालपुवा फुलेर आफै माथि आउनुपर्छ। एउटा मालपुवा फुलेर माथि आइसकेपछि तपाईले त्यसको छेउमा अर्को पनि एड गर्न सक्नुहुन्छ र त्यो फुलेर माथि आइसकेपछि त्यहाँ ठाउँ छ भने अर्को तेस्रो पनि हाल्न सक्नुहुन्छ। तर तपाईसँग एक्सपिरियन्स छैन भने एउटा गरेर पकाउनै बेस हुन्छ। तेलमा मालपुवा हाल्दा तेल एकदम तातो छ भने बाहिर ब्राउन हुन्छ र भित्र पाकेकै हुँदैन, र तेल तातेकै छैन भने मालपुवाको ब्याटर कराईको पिँधमा गएर टाँसिन्छ। हल्का तलबाट रातो हुन थालेपछि त्यसलाई पल्टाइदिनुस् र फेरि अर्को साइडमा पनि 2 देखि 3 मिनेटसम्म मालपुवालाई पकाउनु पर्ने हुन्छ। मालपुवा हाल्नुभन्दा पहिला डाडुको पिँधलाई राम्रोसँगले पुस्नु होला। तपाईँ हातैले पनि पुस्न सक्नुहुन्छ, नत्र तेलमा थोपा चुहिएर तेल एकदम चाँडै फोर हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ, हाम्रो मालपुवा कसरी भकुन्डो जसरी फुलेको छ। यो मालपुवालाई एक साइड कमसेकम पनि 2 देखि 3 मिनेटसम्म राम्रोसँगले पाक्न दिनु होला। त्यसपछि मात्रै यसलाई पल्टाएर फेरि अर्को साइड पनि 2 देखि 3 मिनेटसम्म पकाउनु होला। तपाई कतिखेर मालपुवा पल्टाउने भनेर सोच्दै हुनुहुन्छ भने तपाईले भिडियोमा देख्न सक्नुहुन्छ, तलबाट रातो कलर हुन थालेपछि अनि मात्रै मालपुवालाई पल्टाइदिनु पर्ने हुन्छ। अर्को साइडमा पनि 2-3 मिनेट पकाइसकेपछि तपाईले मालपुवालाई निकाल्न सक्नुहुन्छ।
हाम्रो सबै मालपुवा पाकेर तयार भइसकेको छ। यसलाई तराईतिर होलीमा खसीको मासुसँग सर्भ गर्ने चलन छ। तपाईँ भेजिटेरियन हुनुहुन्छ भने आलु काउलीको तरकारीसँग पनि यसलाई सर्भ गर्न सक्नुहुन्छ। खसीको मासु कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि लिङ्क आइरहेको छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, कमेन्ट र साथीहरूसँग सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।